नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भोरी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 53औं एपिसोडमा आइपुगेका छौँ र यो अङ्गुत्तर निकायमा 11वटा निपातहरूमध्ये पहिलो निपातमा 20वटा वर्गहरू छन्। त्यसमध्ये हामीले 16औं वर्ग जसलाई एक धम्मपाली वर्ग भनेर भनियो त्यसको चर्चा गर्ने क्रममा थियौँ र आज हामी त्यही एक धम्मपालीमा उल्लेख भएका सूत्रहरूको बारेमा चर्चा जारी राख्नेछौँ र यो एक धम्मपाली 16औं वर्गमा जम्मा 70वटा सूत्रहरू छन् र ती 70वटा सूत्रहरूलाई पनि 4वटा समूहमा बाँडिएको छ। पहिलो समूहमा 2टा सूत्र, दोस्रो समूहमा 10वटा, तेस्रोमा 14वटा र चौथोमा 44वटा र हामीले 44वटा सूत्रहरूमध्ये 6वटा सूत्रको बारेमा गएको एपिसोडमा चर्चा गरिसक्यौँ। अब त्यसभन्दा अगाडि म यहाँहरूलाई केही जानकारी गराउन गइरहेको छु र यो एक धम्मपाली वर्गको चौथो समूहमा भएको 44 सूत्रमध्ये 6औं सूत्रमा के भनिएको थियो भने भगवान बुद्धद्वारा उपदेशित विनय धर्म र विनय सुन्न मौका पाउनेहरू धेरै कम छन् र मौका नपाउने धेरै थिए भन्ने कुरा गएको एपिसोडमा गइसक्यो। अब 7औं सूत्रमा के छ त भगवान बुद्धले बताउनु भएको धर्म र विनय सुन्ने कम भए नसुन्ने धेरै भए त्यो एक ठाउँमा छ, तर त्यो सुन्ने कम सङ्ख्या जुन छन्, सुन्न पाउने कम सङ्ख्या छन्, ती कम सङ्ख्याहरूमध्येबाट पनि भगवान बुद्धले भन्नुभएको अनुसार धारण गर्ने, पालन गर्ने, त्यसलाई व्यवहारमा उतार्नेहरू धेरै कम छन्। व्यवहारमा नउतार्ने, आचरणमा नउतार्ने धेरै छन् भनेर चाहिँ भन्नुभएको यो सूत्रमा पाइन्छ र यसको उदाहरणको लागि म यहाँहरूसम्म चाहिँ केही उदाहरण घटनाहरू प्रस्तुत गर्न चाहन्छु। जस्तो बुद्धकै समयमा पनि बुद्धको शिक्षालाई सुन्न पाउने धेरै कम थिए भन्ने कुरा त हामीले त्यो पाली साहित्य अथवा बुद्धकालीन इतिहासहरू हेर्दाखेरि पनि थाहा पाउँछौँ र त्यसमध्येबाट पनि सुन्न पाएका कम व्यक्तिहरूमा पनि आचरण नगर्नेहरू छन् भन्ने उदाहरण एउटा देवदत्तको उदाहरण लिन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, देवदत्त सिद्धार्थको मामाको छोरा, पछि यशोधरा बिहे गरेपछि सालो पनि भइयो र पछि भिक्षु पनि उसले हुन इच्छा गरेर भिक्षु पनि भए र धेरै क्षमतावान भएको कारणले उनले 8वटा ध्यान प्राप्त गरेर, समापत्ति प्राप्त गरेर रिद्धिसहित ध्यान पनि प्राप्त गरेका हुन्, तर मार्गफल प्राप्त गर्न सकेको थिएन र यसरी 8वटा समापत्ति ध्यान भनेपछि रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकसम्मको उसले ध्यानको अभ्यास गरेर रिद्धि समेत प्राप्त गरे। त्यही रिद्धिको प्रभावबाट उनले अजातशत्रुलाई प्रभावित पारेर उसलाई आफ्नो समूहमा आबद्ध गराए भनौँ, आफ्नो अनुयायी बनाउनु सफल भए र त्यो अनुयायी बनिसकेपछि, अजातशत्रुलाई अनुयायी बनाइसकेपछि उनले अजातशत्रुलाई उक्साएर उसको आफ्नै बाउ राजा बिम्बिसारलाई पनि मार्नलाई उसले चाहिँ उद्यत गराए र अजातशत्रु आफ्नो बाउलाई पनि मार्न सफल पनि भए। दर्शक महानुभावहरू, भगवान बुद्धको शिक्षा
सुन्न नपाउनेले त पछुताउने नै भए, तर सुन्न पाउने त्यो अनुसारले आचरण गर्न पाएको अवस्थामा पनि र आफू भिक्षु भएर त्यत्रो ज्ञान ध्यानको तह पनि प्राप्त गरिसकेको देवदत्तले उसले आफू बुद्ध हुन चाहेको इच्छाले गर्दाखेरि, हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँ सत्ता भनेको चाहिँ कति लोभलाग्दो हुन्छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। बुद्धकै समयमा पनि बुद्धलाई पन्छाएर बुद्धले पाउनु भएको यश कीर्ति मान सम्मान सत्कारबाट चाहिँ डाहा भएर देवदत्त आफू पनि बुद्धको स्थानमा चाहिँ बस्ने उसले लोभ गरे र बुद्धको स्थानमा बस्न लोभ गर्दाखेरि अब बुद्धलाई हतपट्टि हटाउन त सकिँदैन। त्यसकारण उसले राज्य पक्षको चाहिँ सहायता लिन खोजे। यसरी अजातशत्रुलाई आफ्नो हातमा पारे। उसले आफ्नो बाउलाई मार्न लगाएर उसलाई राजा पनि बन्न सुझाव दिए, बने पनि। र त्यो अजातशत्रुलाई आफ्नो पक्षमा पारेर बुद्धलाई हत्या गर्ने उनले अनेक षड्यन्त्र गरे। हेर्नुहोस् है दर्शक महानुभावहरू, बुद्धको शिक्षा जसमा कि सबैप्रति मैत्री भाव राख्ने, सबैप्रति दया भाव राख्ने, करुणा राख्ने, त्यस्तो महान शिक्षालाई प्राप्त गरेर पनि त्यो देवदत्तले त्यो अनुसार आचरण गर्न छोडेर बुद्धको स्थान हासिल गर्न उसले चाहिँ राज्य पक्षलाई साथमा लिएर बुद्धको हत्याको योजना बनाए। र अरू हत्याराबाट काम नहुँदाखेरि हात्तीलाई पठाए, त्यो पनि रक्सी खुवाएर। त्यो हात्तीले पनि मार्न नसकेपछि उनले आफैले पहाडमा बुद्ध जानु हुँदाखेरि बुद्ध तलतिर आउँदै हुनुहुन्थ्यो, ऊ त्योभन्दा माथि गएर त्यहाँबाट ढुङ्गा खसालेर त्यो ढुङ्गाले ठिचेर मार्छु भनेर त्यसरी त्यो हरकत पनि गरे। र त्यो ढुङ्गा खसालेको ढुङ्गाबाट केही ढुङ्गा उछिट्टिएर आएर बुद्धको खुट्टाको बुढे औँलामा लागेर त्यहाँ घाउ पनि भएको थियो, त्यहाँबाट रगत पनि बगेको थियो। पछि त्यो घाउ पाकेर त्यहाँबाट पिप पनि बगेको थियो। नाउले त्यसलाई चाहिँ चिरेर सफा पनि गर्नु परेको थियो। दर्शक महानुभावहरू, बुद्धको त्यस्तो अनुपम शिक्षा जसले कि लोक कल्याण गर्ने शिक्षा उहाँले बताउनु भएको छ, त्यसैमा अनुयायी भएर बसेको देवदत्तले गरेको हरकत हेर्नुहोस्। भनेपछि बुद्धको शिक्षा सुन्न पाउने कम, त्यो सुनेर धारण गर्ने झन् कम भनेको यसबाट पनि प्रमाणित हुन्छ। बुद्धकै समयको यो घटना। र अहिलेको समयको कुरा गर्नु पर्दाखेरि पनि अहिले आफूलाई बौद्ध भन्नेहरू, बुद्धका अनुयायी भन्नेहरू र बुद्धको भजन गाउने भनौँ, बुद्धको विहारहरूमा धाउने भनौँ, ध्यान गर्ने भनौँ आदि इत्यादि बौद्ध चारित्र अपनाउनेहरूलाई पनि एकचोटि हामीले निहालेर हेर्दाखेरि कतिपय मानिसहरूको आचरण हेर्दाखेरि उनीहरूले ढोङ राखेको अथवा उनीहरूले एउटा धर्मको नकाब भिरेर आफ्नो स्वार्थ सिद्धिको लागि चाहिँ काम गरिरहेको कुराहरू हामीले धेरै उदाहरणहरू पाउँछौँ। यहाँ कसैलाई आक्षेप लगाउनु पनि खोजिएको होइन, कसैको विरोध गर्न पनि खोजिएको होइन, तर वास्तविकता चाहिँ हामीले स्वीकार नै पर्छ। तपाईँले पनि देखिराख्नु भएको छ, हामीले अनुभव पनि गरिराखेका छौँ। भन्नाले बुद्धले जुन बताउनु भएको शिक्षा अनुसार आचरण गरेर आफ्नो पनि दुःख हरण गर्न सक्ने, अरूलाई पनि दुःखबाट मुक्त गराउन सक्ने त्यस्तो अनुपम शिक्षाको अवसर हुँदा हुँदै पनि त्यसलाई अवलम्बन नगरिकन, त्यसलाई अनुकरण नगरिकन, त्यसलाई आचरण नगरिकन, त्यसलाई मात्र एउटा देखावाको रूपमा, एउटा नकाबको रूपमा राखेर मानिसहरूले अनेकन कुराहरू, कामहरू गर्नु हुने गर्न नहुने, कर्तव्य अकर्तव्य कामहरू गरिराखेको देख्दाखेरि
हामीले यो भन्न बाध्य नै हुनुपर्छ कि बुद्धको शिक्षा सुन्ने कम भएकोमा त्यो सुनेर त्यसलाई आचरण गर्ने अझ नै कम चाहिँ भन्नुभएको आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएको कुरा अहिले पनि त्यो प्रमाणित भइरहेको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, बुद्धको शिक्षा कतिको लाभदायक छ, कतिको फाइदाजनक छ र कतिको मङ्गलकारी छ, कल्याणकारी छ भन्ने कुरालाई अहिले विश्व परिवेशमा बुद्धको शिक्षालाई अपनाउने, बुद्धको शिक्षा प्रचार प्रसारमा आफूलाई अहोरात्र खट्ने व्यक्तिहरूको घटनाहरू हेर्दा सुन्दा, त्यो पनि विशेष गरेर पश्चिमा देशहरूमा जो कि हटपटी कुनै कुरालाई स्वीकार उनीहरू गर्दैनन्, उनीहरूले जाँची बुझी लाभदायक छ भने मात्रै स्वीकार्ने त्यस्तो प्रवृत्ति, त्यस्तो परिपाटी हामी पाउँछौँ, सुनेर आएका छौँ, देखेर आएका छौँ। भनेपछि तिनीहरूले बुद्धको शिक्षालाई यो पूर्वीय दर्शन भनेर जुन नाम दिइयो, त्यो बुद्धको शिक्षालाई उनीहरूले त्यस्तो गरी आत्मसात गरेर लिनु, त्यहाँ चर्चहरू बन्द गरेर, चर्चहरू बेचेर त्यहाँ गुम्बा खोलेका कुराहरू हामीले सुन्न पाइरहेका छौँ। र ती किन भए त भन्दाखेरि पक्कै पनि बुद्ध शिक्षाको महत्त्वलाई उनीहरूले थाहा पाएर त्यो महत्त्वको चाहिँ त्यसबाट दिने फाइदालाई हृदयङ्गम गरेर चाहिँ उनीहरूले त्यसो गरेको हामी पाउँछौँ। भनेपछि त्यस्तो किसिमको कल्याणकारी किन त भन्दाखेरि सम्पूर्ण सांसारिक दुःखबाट मुक्त हुन सक्ने शिक्षा त्यसमा छ, आचरण त्यसमा छ र आफू मात्रै त्यहाँ मुक्त हुने होइन, बहुजन हिताय बहुजन सुखाय उहाँले भन्नुभएकै थियो। बढीभन्दा बढी मानिसलाई, बढीभन्दा बढी प्राणीहरूलाई कल्याण गर्न सक्षम र कल्याणकारी धर्म भनेर चाहिँ भनिएको यस्तो शिक्षा सुन्न पाउने अवसर पाउनु त पनि दुर्लभ नै छ। तर त्यो अवसर पाएर पनि, सुनेर पनि त्यो अनुसार आचरण गर्न नपाउनु झनै गाह्रो, झनै दुर्लभ छ भन्ने कुरा यसबाट पनि हामीलाई प्रमाणित हुन्छ। मैले यो भनिरहेको चाहिँ कारण किन त भन्दाखेरि बुद्धको शिक्षा अवलम्बन गरेर, आचरण गरेर त्यसलाई आफ्नो जीवनमा उतार्ने हो भने हाम्रो दैनिक जीवन, बिहान उठेदेखि बेलुका नसुतेसम्मको जुन जीवन हो, त्यसलाई हामीले बडो राम्रोसँग आफूलाई पनि सुखपूर्वक र अरूलाई पनि सुखपूर्वक जिउन सक्ने गरिकन आचरण गर्न सिकाउने त्यो धर्म हो। र त्यो धर्म अनुसारले हामीले पालन गर्दै गयौँ भने हाम्रो मनभित्रका क्लेशहरू, जसलाई हामी तृष्णा भन्छौँ, रागरूपी तृष्णा, द्वेषरूपी तृष्णा, मोहरूपी तृष्णा, यी 3 प्रकारका मुख्य तृष्णाहरू जसलाई हामी क्लेश पनि भन्छौँ, त्यो क्लेशबाट मुक्त भएर स्थायी शान्ति प्राप्त गर्न सक्ने त्यस्तो शिक्षाबाट हामी वञ्चित भइरहेका छौँ। र बुद्धलाई हामीले जुनसुकै दृष्टिकोणबाट अपनाए पनि, भला हाम्रो देशमा जन्मनु भएको भनेर अपनाउला, भला हामी बौद्ध भएर उहाँको शिक्षालाई अवलम्बन गरौँ भनेर गरिएला, भला उहाँ नेपाली हुनुभएको कारणले गरेको भनिएला, जुनसुकै दृष्टिकोणबाट, जुनसुकै एङ्गलबाट चाहिँ बुद्धलाई अपनाएको भए पनि यदि उहाँले भन्नुभएको शिक्षालाई हामीले हृदयङ्गम गरी त्यसलाई व्यवहारमा उतारी त्यसबाट पाउनुपर्ने लाभ यदि पाउन सकेनौँ भने त्यो पनि एउटा ठुलो अपूरणीय घाटा भन्न मिल्छ। यसैको उदाहरणको रूपमा अहिलेकै मैले प्रसङ्ग उठाउँदैछु। अहिले पनि कतिपय मानिसहरू बुद्धको शिक्षालाई अवलम्बन गर्छन्, विभिन्न प्रकारका सूत्र पाठ गर्छन्, पूजाआजा गर्छन्, विभिन्न तीर्थयात्राहरू गर्छन्, तर आफ्नो आचरण सुधारतर्फ अथवा आचरण बनाउनेतर्फ अथवा बहुजन हिताय बहुजन सुखायतर्फ चाहिँ नलागेको कारणले गर्दाखेरि त्यस व्यक्तिले पाउन सक्ने आर्य मार्ग ज्ञान
जसबाट कि निर्वाणसम्म पनि पुर्याउन सक्छ, त्यसबाट चाहिँ वञ्चित भएका घटनाहरू हामीले प्रत्यक्ष अनुभव गरिराखेका छौँ। र यसरी कोही पनि व्यक्ति बुद्धको शिक्षा अपनाएर आर्य मार्गमा पुगेको अथवा निर्वाण साक्षात्कार गरेको भन्ने उदाहरण नपाएको कारणले पनि हुन सक्ला मानिसहरूले यो धर्म आचरण गर्नमा अलि फितलोपन देखाएको जस्तो पनि लाग्छ। तर त्यो उनको दोष होइन, न त्यो देखाउनेको नै दोष हो। दोष केमा छ त भन्दाखेरि हाम्रो दृष्टिकोणमा छ। बुद्धको शिक्षालाई हामीले मात्र पाठ गर्ने, मात्र देखावा रूपमा, देखावटी रूपमा चाहिँ मात्रै आचरण गर्ने हो भने त्यसबाट दिनुपर्ने जुन लाभ हो, त्यसबाट लिन सक्ने जुन लाभ हो, त्यसबाट त वञ्चित हुन्छ नै। त्यसकारणले बुद्धले भन्नुभएको यो जुन कुरा हो अहिले पनि 100% सही छ भन्ने कुरा हामीले यसबाट प्रमाणित भएको पाउँछौँ कि बुद्धको शिक्षा धर्म विनय सुन्न मौका पाउने व्यक्ति कम, त्यसमाथि पनि आचरण गर्ने व्यक्तिहरू झनै कम भनेर जुन भनियो यो अङ्गुत्तर निकायको यो एक धम्मपाली एकक निपातमा, त्यो कुरा अहिले पनि प्रमाणित भएको चाहिँ हामी ज्वलन्त उदाहरणहरू पाइराखेका छौँ। र यसरी मार्गफल प्राप्तबाट वञ्चित हुँदाखेरि कतिपय मानिसहरूलाई यो हुन सक्ला र भनेर शङ्का उब्जाउने ठाउँ पनि पाएको छ। र दर्शक महानुभावहरू शङ्का गरेर, माने शङ्का मात्रै गरेर, त्यसमाथि अविश्वास मात्रै गरेर त्यसबाट पार लाउन सक्दैन। उदाहरणको लागि अब केही रोग लाग्छ, रोग निवारणको लागि औषधि दिएको हुन्छ, औषधि बनाएको हुन्छ। अब त्यो औषधिको बयान मात्रै गरेर औषधिले यति फाइदा गर्छ, यति ठिक हुन्छ, यति मानिस ठिक भइसक्यो, यो फलानु डाक्टरले एकदम नाम चलेको डाक्टरले चाहिँ प्रेस्क्राइब गरेको लेखिदिएको औषधि भनेर त्यो गुणगान मात्रै गरेर बस्यो भने त्यो औषधिको फाइदा लिन सकिन्छ कि सकिँदैन? दर्शक महानुभावहरू, यो विचारणीय पक्ष छ। यदि त्यो औषधिको गुणगान गरे जस्तै उसले औषधि पनि सेवन गरेको भए त सायद उसको रोग त हरण हुन्छ होला, उसको रोग निर्मूल हुन्छ होला। तर यहाँ मानिसहरू कस्ता भयो भने त्यो रोग निर्मूलतिर जानको लागि औषधि सेवन नगरिकन खालि प्रचार प्रसारमा त्यो गुणगानमा चाहिँ मात्रै सीमित हुँदाखेरि त्यो औषधिबाट पाउन सक्ने जुन लाभ हो, जुन उपचार हो, त्यसबाट वञ्चित भइरहेको छ। ठिक यही उदाहरण चाहिँ यो बुद्ध शिक्षामा पनि छ भन्ने कुरा हामीले लिन सक्छौँ। र जति यी कुराहरूलाई चाहिँ हामीले चिन्तन मनन गरेर यो त हामीले गरिराखेको ठिक छैन अथवा फलानुले गरिराखेको ठिक छैन भनेर चाल पाइन्छ समयमै भने उसको कल्याण हुन्छ। किन? अब यो गरेको ठिक छैन भनेपछि उसले सही बाटो रोज्छ, सही तरिका अपनाउँछ, सही आचरण अपनाउँछ र जसबाट उसलाई चाहिँ पाउनुपर्ने लाभ प्राप्त हुन्छ। त्यसकारण बुद्ध शिक्षा भनेको मात्र एउटा दर्शन होइन, बुद्ध शिक्षा भनेको मात्र एउटा पाठ पूजा होइन, बुद्ध शिक्षा भनेको मात्र एउटा देखावटी यो नेपालमा जन्मेको व्यक्तिको कारणले चाहिँ प्रचार गर्नुपर्छ भनेर त्यसरी हावादारी कुरा गरेर हुँदैन। त्यसबाट यदि फाइदा लिने नै हो भने बुद्धको जुन शिक्षा हो, जुन सम्पूर्ण प्राणीलाई कल्याण गर्ने जुन शिक्षा हो, त्यसलाई आचरण गर्नै पर्छ। यसमा कुनै पनि विवाद स्वीकार्य हुन सक्दैन। किन भन्दाखेरि त्यसबाट लाभ लिएका व्यक्तिहरूको कुरा सुनेर पनि हामीले त्यसबाट प्रेरणा लिन सक्नुपर्छ। बुद्धकालीन घटनाहरूमा पनि हामीले धेरै पाउँछौँ। बुद्धको शिक्षा सुनेर त्यही अनुसार आचरण गरेर मार्गफल प्राप्त गरेका, श्रोतापन्न भएका, सकृदागामी भएका, अनागामी भएका, अरहत भएका व्यक्तिहरू असङ्ख्य सङ्ख्यामा चाहिँ हामीले पाउँछौँ। त्यो बुद्धकालीन घटना मात्रै होइन, अहिलेको वर्तमान अवस्थामा पनि कतिपय देशहरूमा बुद्धको शिक्षालाई अवलम्बन गरेर, आचरण गरेर, धारण गरेर आफूभित्रको क्लेशहरू नाश गरेर अरहत हुनेहरू पनि छन् भन्ने कुराहरू हामीले सुन्नमा पाउँछौँ। र कतिपय मानिसले बर्मा देशमा अरहत भन्तेहरूलाई भेटेर आएको कुराहरू गर्नुहुन्छ।
भन्नाले मेहनत गर्यो भने त मार्गफल प्राप्त गर्न सकिने रहेछ त भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। तर विडम्बनाकै कुरा मान्नुपर्छ, यी सबै कुरालाई छोडेर मानिसहरू आचरणतिर त्यति ध्यान दिइरहेको नदेख्दाखेरि बुद्धको शिक्षाबाट पाउनुपर्ने जुन लाभ हो त्यसबाट वञ्चित भइरहेको देख्दाखेरि कहीँ कहीँ अलिकति दुःख पनि लाग्छ। र औषधि हुँदाहुँदै औषधिको बयान मात्रै गरेर औषधि नखाँदाखेरि त्यसबाट प्राप्त हुने लाभबाट वञ्चित भएको देख्दाखेरि दया पनि लाग्छ। त्यस कारणले दर्शक महानुभावहरू यसरी बुद्धको शिक्षालाई सुन्न पाउने कममाथि त्यसमाथि झन् सुनेर पनि आचरण गर्ने कम छ भन्ने कुरा यो सूत्रमा हामीले पायौँ। त्यसै गरेर अर्को 8औं सूत्रमा चाहिँ भगवान बुद्धले के भन्नुभएको त भने तथागतको धर्म विनय सुनेर त्यसको अर्थमा बुद्धले बताउनु भएको जुन शिक्षाको त्यसको अर्थमा विचार गर्ने मानिस धेरै कम छ अरे, विचार नगर्ने धेरै छन्। भने बुद्धले जुन भन्नुभएको कुरा हो त्यसको अर्थ के हो त, उहाँले भन्न खोज्नु भएको त्यसको इन्टेन्सन के हो, मनसाय के हो, त्यसभित्र लुकेको यथार्थ के हो भनेर त्यसतिर लाग्ने मानिस धेरै कम छ। उदाहरणको लागि अहिले पनि विभिन्न प्रकारका बौद्ध सम्प्रदायहरू विकसित भएको हामी पाउँछौँ। हुन त अशोककै समयमा भगवान बुद्धको परिनिर्वाणपछि 200-250 वर्षपछि उदय भएका भारतका सम्राट अशोकको समयमा आइपुग्दाखेरि नै बुद्धको शिक्षालाई चाहिँ विभिन्न निकायमा विभाजन भएर चाहिँ 18वटा निकाय त तयार भएकै हो, बनेकै हुन्। तर त्यसमध्येबाट पनि कतिपय लोप पनि भइसके र अहिले प्राय विशेष गरेर 3टा निकायलाई चाहिँ अस्तित्वमा मानिन्छ। अब त्यो निकायहरूको आफ्नो सम्प्रदायकोहरूको आफ्नो दर्शनहरूको आफ्नो शिक्षाहरूको बारेमा हामीले चाहिँ अध्ययन गर्ने हो भने बुद्धले भन्नुभएको कुरा भन्दा कति डेभिएसन, कति फरक कुराहरू त्यसमा हामी पाउँछौँ। त्यो भन्नुको अर्थ के त भन्दाखेरि बुद्धले 2600 वर्ष अगाडि नै थाहा थियो कि यो मैले भनेको कुरालाई अर्थको अनर्थ गर्नेहरू धेरै हुन्छ भनेर उहाँले त्यति बेला नै थाहा भइसकेर यो एउटा भविष्यवाणीको जस्तो रूपमा चाहिँ भन्नुभएको जस्तो हामीलाई लाग्छ। किनकि बुद्धले मैले बताएको कुराको अर्थलाई विचार गर्ने धेरै कम हुन्छ, विचार नगर्ने धेरै हुन्छन् भनेको अर्थ यही त हो। बुद्धको शिक्षा कस्तो? स्वाख्यातो भगवता धम्मो, भगवानले देशना गर्नुहुने धर्म के त? स्वाख्यातो, सुआख्यात, राम्रोसँग भनिएको छ। त्यसमा कुनै पनि रहस्यवाद छैन, कुनै पनि लुकी छिपी छैन। तर त्यस्तो कुरालाई पनि पछि आएका विभिन्न प्रकारका विद्वानहरूले तोडमरोड गरेर विभिन्न अर्थ लगाएर त्यसलाई चाहिँ मानिसहरूलाई दिग्भ्रमित पार्ने खालका कुराहरू धेरै निस्के। र त्यो सही हो अथवा गलत हो भनेर जाँच्नको लागि हामीसँग मापदण्ड के छ त भन्दाखेरि भगवान बुद्ध परिनिर्वाण भएपछि भएको 3 महिनापछि सुरु गरिएको जुन सङ्गायना हो, भगवान बुद्धको वचन सङ्ग्रह गरिएको जुन घटना हो र त्यो घटनाको गुरु शिष्य परम्पराबाट चाहिँ क्यारी अन भएर त्यसलाई चाहिँ निरन्तरता दिइआएको जुन कुरा हो त्यसलाई मान्ने हो भने हामीले पाली त्रिपिटकलाई आधिकारिक ग्रन्थ मान्नुपर्छ। र त्यो आधिकारिक ग्रन्थ त्रिपिटकमा उल्लेख भएका कुराहरू बुद्ध वचन हुन् भन्ने कुरा हामीले मानिआएका छौँ, सम्पूर्ण संसारले मानेको छ। तर त्यसैलाई पनि तोडमोड गरेर आफ्नै किसिमबाट चाहिँ आफ्नो भाषामा चाहिँ त्यसलाई अनुवाद गर्दाखेरि बुद्धले जुन भन्नुभएको इसेन्स कुरा हो, जुन सारपूर्ण कुरा हो, त्यसबाट अलिअलि डेभिएसन, अलिअलि माने बाङ्गिएको, अलिअलि टाढिएको कुराहरू धेरै पाइन्छ। र हुँदा अलिअलि मात्रै होइन, 180 डिग्री पुरै उल्टो दिशातिर गएको कुराहरू पनि हामीले चाहिँ यो वेबसाइटमा, अहिले वेबसाइटको चाहिँ पहुँच भएको कारणले त्यो वेबसाइटहरूमा त्यो बुद्धको शिक्षालाई चाहिँ सूत्रहरूलाई वर्णन गरिएको चाहिँ हेर्दै गयौँ भने त
आनका तान फरक पर्ने किसिमबाट चाहिँ त्यहाँ व्याख्या गरेका कुराहरू हामीले पाउँछौँ। भन्दाखेरि बुद्धको समयमा पनि सायद त्यसरी बुद्धको माने शिक्षालाई अर्थको अनर्थ किसिमबाट प्रस्तुत गर्नेहरू थिए होला। त्यही अनुसारले पनि बुद्धले भन्नुभयो होला यो कुरा। तर त्यो भन्नुभएको कुरा अहिले पनि 100% रूपमा चाहिँ लागू भइरहेको हामी पाइराखेका छौँ। र यो हुनुको परिणाम के त भन्दाखेरि अघि भने जस्तै त्यो शिक्षा हामीले पालना गरेर त्यो शिक्षालाई सिकेर त्यो अनुसारको आचरण गरेर जुन पाउनुपर्ने आर्य मार्ग फल हो, चित्त शुद्धिको जुन फल हो, स्थायी शान्तिको जुन फल हो, त्यसबाट मानिसहरू वञ्चित भइरहेको छ। त्यसकारणले दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकाय एकक निपातको 16औं वर्ग एकदम्मपालीमा उल्लेख भएका यी कुराहरूलाई मैले यहाँ अलिकति धेरै समय लिएर यहाँहरूको समय लिएँ। र यो लिनुको अर्थ पनि के त भन्दाखेरि अहिले वर्तमानमा जुन अवस्था छ, जुन स्थिति छ, जुन परिस्थिति छ र जुन मानिसहरूले व्यवहारमा देखाइराखेको छ, त्यसलाई हामीले अलिकति मात्रै त्यसलाई चाहिँ परिवर्तन गर्न सक्यौँ र अलिकति मात्रै त्यसलाई सही रूपमा, सकारात्मक रूपमा, पोजिटिभली त्यसलाई लिन सक्यौँ भने बुद्धको शिक्षामा जुन निहित भएको लाभ हो, जुन कल्याणकारी सन्देश हो, जुन कल्याणकारी अवस्था हो, त्यो अहिले पनि हामीले लाभ गर्न सक्छौँ भन्ने कुरा यहाँहरूसँग सेयर गर्न चाहेकोले यति कुरा भने। दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म आज यहाँबाट बिदा हुन चाहन्छु। यसभन्दा अगाडिको कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै र बोडी टेलिभिजनलाई धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।